आज हामी च्याप्टर 3 थर्मोडायनामिक्सको बारेमा अलिक पढ्छौँ, त्यसको बारेमा डिस्कस गर्छौँ। एन्ड च्याप्टर 3 of thermodynamics include the property of simple compressible substance. Simple compressible substance भनेको के हो? फर्स्ट हामी डिफाइन गरौँ। व्हाट इज सिम्पल compressible substance? सिम्पल compressible त्यो प्योर सब्स्टान्स जसले गर्दा वर्क अफ एक्सपान्सन र कम्प्रेसन हुन्छ र त्यो वर्क अफ एक्सपान्सन र कम्प्रेसन यदि क्वासी स्ट्याटिक वर्क अफ एक्सपान्सन और कम्प्रेसन हुन्छ भने त्यसलाई हामी सिम्पल कम्प्रेसिबल सब्स्टान्स भन्छौँ। अब त्यसलाई सिम्पल किन भनेको हो? सिम्पल कम्प्रेसिबल सब्स्टान्स सिम्पल वर्ड किन दियो भने अदर इफेक्टहरूलाई हामी नेग्लेक्ट गर्छौँ। For example, electrical effects, surface effects, etc. are neglected and hence named as simple compressible substance. अब यो simple compressible substance define गर्नको लागि हामीले युज गर्यो pure substance। भने pure substance भनेको के हो? A pure substance is a substance of same chemical composition throughout its mass। भन्नाले टोटल मासको कम्पोजिसन एउटै हुन्छ। फर एक्जाम्पल मिक्सचर अफ आइस वाटर स्टिमले थ्रुआउट इट्स मास it has the same chemical composition that is H2O and hence it is called a simple compressible substance। अब हामी स्टेट पोस्टुलेट अफ सिम्पल कम्प्रेसिबल सब्स्टान्सको बारेमा डिस्कस गर्छौँ। यसले के भन्छ? स्टेट पोस्टुलेट अफ सिम्पल कम्प्रेसिबल सब्स्टान्सले के भन्छ भने कुनै पनि स्टेट सिम्पल कम्प्रेसिबल सब्स्टान्सको स्टेटलाई टु प्रपर्टी रुलले डिफाइन गर्छ। भन्नाले कुनै स्टेटलाई लोकेट गर्छौँ भने टु प्रपर्टी रुलले। अरू टु प्रपर्टी रुलले के भन्छ भने सिम्पल कम्प्रेसिबल सब्स्टान्सको कुनै पनि स्टेटलाई हामी दुईटा इन्डिपेन्डेन्ट इन्टेन्सिभ प्रपर्टीले लोकेट गर्छौँ या डिफाइन गर्छौँ। फर एक्जाम्पल प्रेसर पी हामी लोकेट गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ इफ we have the values of temperature and specific volume। Similarly, specific volume हामी पत्ता लगाउन सक्छौँ, डिफाइन गर्न सक्छौँ if we have the value of pressure and temperature। Similarly, we can define or find temperature if we have the value of pressure and specific volume। र यो चाहिँ कन्डिसन equally applied हुन्छ either it is solid, liquid or gaseous state। तर जब मिक्सचर अफ लिक्विड र भेपर हुन्छ त्यतिखेर यो एबभ कन्डिसन अफ एप्लिकेबल हुँदैन। त्यतिखेर के स्टेट पोस्टुलेटले के स्टेट गर्छ भने प्रेसर क्यान बी स्पेसिफाइड if temperature and volume are known। Similarly, temperature can be found, we can locate the temperature, we can specify the temperature if pressure and volume are known, but a specific volume cannot be defined even we have the value of pressure and temperature। भन्नाले for a specific volume यो कन्डिसनमा हामी के देख्छौँ भने फर स्पेसिफिक भोल्युम टेम्परेचर एन्ड प्रेसर आर नट इन्डिपेन्डेन्ट प्रपर्टिज। अब हामी स्टिम फर्मेसनको कुरा गरौँ। स्टिम कसरी फर्म हुन्छ? स्टिम जेनरली हामी वाटरलाई हिट गर्यो भने स्टिम फर्म हुन्छ र इन्जिनियरिङ एप्लिकेसनमा हामी के गर्छौँ भने वाटरलाई नै हिट गरेर स्टिम बनाइरहेको हुन्छ। यतिखेर हामी के गर्छौँ भने इन्जिनियरिङ एप्लिकेसनमा हामी आइसलाई
हिट गरेर वाटरलाई हिट गरेर स्टिम बनाऊ यस्तो हामी गर्दैनौँ, किनभने चिफली वाटर एभाइलेबल छ। आइसलाई वाटर गऱ्यौँ, वाटरलाई फेरि स्टिम गऱ्यौँ भने द्याट विल बी कस्टली। तैपनि हामी फर्मेसन अफ स्टिमको कुरा गर्दाखेरि हामी आइसलाई पनि लिन्छौँ नलेजको लागि। र यहाँ हामीले एउटा कन्सिडर के गरौँ भने आइस -10 डिग्रीमा छ र उसलाई हामीले हिट गर्न गइरहेछौँ स्टिम एट 250 डिग्री सेल्सियस। त्यो पनि एउटा प्रेसरमा, द्याट इज एटमोस्फेरिक प्रेसर। र त्यसको लागि हामी 3टा डायग्राम युज गरिरहेछौँ। गरौँ टेम्परेचर र हिटको डायग्राम टिक्यू डायग्राम, टेम्परेचर र स्पेसिफिक भोल्युम टिभी डायग्राम, प्रेसर एन्ड स्पेसिफिक भोल्युम द्याट इज पिभी डायग्राम। 3टा डायग्राम हामी युज गरौँ र यहाँ हेरौँ यो 3टे डायग्राम। स्टेट 1 जुन छ यहाँ हेर्छौँ टिक्यू डायग्राममा, टिभी डायग्राममा र पिभी डायग्राम। स्टेट 1 भनेको इनिसियल स्टेट अफ आइस एट -10 डिग्री र यसलाई हामी हिट गर्न सुरु गऱ्यो भने यसको टेम्परेचर इन्क्रिज हुँदै जान्छ र यो 0 डिग्रीसम्म पुग्छ र 0 डिग्रीमा आइस नै हुन्छ भने हिटिङ आइस -10 डिग्री सेल्सियस टु आइस एट 0 डिग्री सेल्सियस। र टिक्यू डायग्राममा हामी हेर्दाखेरि यो 1 2 जुन हामीले प्रोसेस देख्छौँ हिटिङ अफ आइस फ्रम -10 डिग्री टु 0 डिग्री सेल्सियस। र यो चाहिँ एउटा इन्क्लाइन लाइन हुन्छ, किनभने यसमा टेम्परेचर पनि इन्क्रिज हुन्छ र भोल्युम पनि इन्क्रिज हुन्छ, जुन कुरा हामी टिभी डायग्राममा पनि देख्छौँ। 1 2 प्रोसेस यहाँ के छ भने यो पनि इन्क्लाइन लाइन हो, किनभने भोल्युम पनि बढिरहेछ, टेम्परेचर पनि बढिरहेछ। त्यस्तै पिभी डायग्राममा हेरौँ 1 2 2 भोल्युम बढिरहेछ, यो कन्स्ट्यान्ट प्रेसर एटमोस्फेरिक प्रेसर लिइरहेछ, भोल्युम बढिरहेछ भने 1 2 इज द प्रोसेस अफ हिटिङ आइस एट -10 डिग्री सेल्सियस टु आइस एट 0 डिग्री सेल्सियस। अब 2 स्टेटमा के छ भने आइस एट 0 डिग्री सेल्सियस। अब 0 डिग्री आइसलाई जब हामी हिट गर्न सुरु गर्छौँ भने इट स्टार्ट टु मेल्ट इन्टु वाटर, भने आइस के हुन्छ भने वाटरमा कन्भर्ट हुँदै जान्छ, मेल्ट हुँदै जान्छ। र जसरी मेल्ट हुन्छ वाटरमा 2टा फेज हुन्छ, सोलिड र लिक्विडको। र जहाँ 2टा फेज हुन्छ त्यतिखेर टेम्परेचरमा कुनै चेन्ज आउँदैन। भने कन्स्ट्यान्ट टेम्परेचरमा के हुन्छ भने 0 डिग्री सेल्सियसको आइस कन्भर्ट हुन्छ 0 डिग्री सेल्सियस वाटरमा। भने 2 देखि 3 सम्म कन्स्ट्यान्ट टेम्परेचरमा आइस एट 0 डिग्री सेल्सियस इज कन्भर्टेड इन्टु वाटर एट 0 डिग्री सेल्सियस। र यतिखेर 2टा फेज भएकोले टेम्परेचरमा चेन्ज आउँदैन र यतिखेरको हिटिङलाई हामी ल्याटेन्ट हिटिङ भन्छौँ। र जहाँ टेम्परेचर इन्क्रिज हुन्छ त्यसलाई सेन्सिबल हिटिङ भन्छौँ। जस्तो 1 to 2 इज सेन्सिबल हिटिङ, 2 to 3 इज ल्याटेन्ट हिटिङ। अब यो 3 स्टेट भनेको वाटर एट 0 डिग्री सेल्सियस यहाँ हेर्छौँ 2 to 3। तर के हुन्छ भने आइस जब वाटरमा कन्भर्ट हुन्छ यसको भोल्युम डिक्रिज हुन्छ। त्यो भएर टिभी डायग्राममा हामी 3 पोइन्टलाई 2 को लेफ्टमा देखाइरहेको छ। यहाँ पिभी डायग्राममा पनि 2 को लेफ्टमा 3 स्टेट देखाइरहेको छ। यो वाटरको केसमा, अरू केसमा के हुन्छ भने यो भोल्युम बढ्छ नि, तर यो वाटरको केसमा पर्टिकुलरली यसको भोल्युम डिक्रिज भएकोले हामी यता लेफ्टमा देखायौँ भने 2 to 3 इज हिटिङ आइस एट 0 डिग्री सेल्सियस टु वाटर एट 0 डिग्री सेल्सियस। अब 3 स्टेटमा लिक्विड फर्ममा छ वाटर एट 0 डिग्री सेल्सियस। अब यसलाई हिट गर्न सुरु गरिदियो भने यो 4 डिग्रीसम्म यसको के हुन्छ भने टेम्परेचर 4 डिग्रीसम्म यसको भोल्युम झन् डिक्रिज हुन्छ, जुन कुरा यहाँ देखाएको छैन। यो टिभी डायग्राममा देखाइदिएको छ बुझ्नलाई। अब यहाँदेखि के हुन्छ भने हामी यो एकैचोटि हामी 0 बाट 100 डिग्री लियौँ, त्यो भएर कि यसको के हुन्छ भोल्युम बढेको देखाइरहेको छ। भने 3 बाट हामी जसरी हिट गर्यो 0 डिग्री सेल्सियस वाटरलाई, यो यसको टेम्परेचर इन्क्रिज हुँदै जान्छ
र भोल्युम बढ्दै जान्छ र 4 मा गएपछि यो 100 डिग्री सेल्सियसको वाटर हुन्छ, द्याट इज लिक्विड स्टेटमा नै हुन्छ। र यस्तो यतिखेर हामी टेम्परेचर बढेको देखेकोले यो सेन्सेबल हिटिङ हो। र यो चाहिँ के हुन्छ भने टेम्परेचर र भोल्युम दुइटै बढेकोले यो अगेन इन्क्लाइन लाइन हुन्छ 3 to 4, जुन चाहिँ 3 to 4 यहाँ देखाइरहेछ। र यसमा पनि हामीहरू 3 to 4 पिभी डायग्राम यसको भोल्युम बढेकोले राइटतिर देखाइरहेछ। अब 4 स्टेट भनेको वाटर एट 100 डिग्री सेल्सियस। जब वाटर 100 डिग्रीमा पुग्छ त्यस पछाडि फर्दर हिटिङ हुन्छ भने वाटर फेज चेन्ज गर्छ। अब यो स्टिममा कन्भर्ट हुन सुरु गर्छ र जसरी स्टिममा कन्भर्ट हुन सुरु गर्छ फेरि दुईटा फेज हुन्छ, लिक्विड र भेपरको। त्यो भएर यसको टेम्परेचरमा चेन्ज आउँदैन अनि टोटल वाटर 100 डिग्री सेल्सियसको वाटर टोटल भेपरमा चेन्ज हुन्छ 100 डिग्री सेल्सियस। भने 4 to 5 इज हिटिङ water at 100 degree Celsius to vapor at 100 degree Celsius। त्यस पछाडि 5 स्टेट भनेको 100 डिग्री सेल्सियस टेम्परेचरको स्टिम हो र त्यो 100 डिग्री स्टिम भने एउटा फेज छ। अब त्यसलाई हिट फर्दर हिटिङ गर्यो भने उसको टेम्परेचर बढ्दै जान्छ र भोल्युम पनि इन्क्रिज हुँदै जान्छ र त्यो भएर यो के छ भने यो इन्क्लाइन लाइन हो र यसलाई 100 डिग्री सेल्सियस भेपरलाई हिट गरेर 250 डिग्री भेपर द्याट इज स्टिमसम्म हामीले ल्यायो भने यसको के हुन्छ भने टेम्परेचर पनि बढ्यो, भोल्युम पनि बढ्यो, द्याट त्यसैले यसको यो लाइन के हुन्छ भने इन्क्लाइन लाइन हुन्छ। र यो नोटेसनहरू यहाँ पनि हामी देखाइरहेछौँ 4 to 5, 5 to 6, त्यस्तै 4 to 5, 5 to 6। यसरी हामी के गर्छौँ भने 10 डिग्री सेल्सियस आइसलाई हिट गरेर 250 डिग्री सेल्सियसको स्टिममा कन्भर्ट गर्छौँ र यतिखेर हामी हिट पनि निकाल्न सक्छौँ। यहाँ हामीले 1 to 2 प्रोसेस सबै यहाँ एक्सप्लेनेसन छ। यो के छ भने -10 डिग्री आइसलाई 0 डिग्री आइससम्म गढ्यो भने सेन्सेबल हिटिङ हो। त्यतिखेर हिट हामीले कति सप्लाई गर्यो भने Q12 मास अफ आइस, स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर अफ आइस इन्टु चेन्ज इन टेम्परेचर। अनि 2 to 3 के छ भने हिटिङ आइस एट 0 डिग्री सेल्सियस टु वाटर एट 0 डिग्री सेल्सियस, यो ल्याटेन्ट हिटिङ हो। र यसको के यतिखेर हामी हिट कति सप्लाई गर्यो भने Q23 that is mass of ice into latent heat of fusion of ice। त्यसै प्रोसेस 3-4 heating water at 0 degree Celsius to water at 100 degree Celsius, it is sensible heating and heat supply during this process is Q34 which is mCp delta T। and 4 to 5 process is heating water at 100 degree Celsius to vapor at 100 degree Celsius, that is steam at 100 degree Celsius, and this types of heating is latent heating. So heat supply during this process is Q45 is equal to mass of water into latent heat of vaporization। त्यस्तै प्रोसेस 5 to 6 100 डिग्री स्टिमलाई हामीले सुपर हिट गर्यो 250 डिग्रीसम्म, 250 डिग्री सेल्सियससम्म हिट गर्दाखेरि टेम्परेचर बढेको छ एन्ड इट इज अगेन सेन्सेबल हिटिङ। सो हिट सप्लाई ड्युरिङ दिस प्रोसेस इज Q56 which is equal to mass into a specific heat capacity at constant pressure into change in temperature। यसरी हामी कति हिट कुन प्रोसेसमा हामीले हिट सप्लाई गर्यो भने त्यो पनि हामी यसरी निकाल्न सक्छौँ। अब यो के छ भने प्रेसर भोल्युम डायग्राम छ। प्रेसर र भोल्युम डायग्राम यसलाई हामी कर्वको रूपमा लिइरहेछौँ। प्रेसर भोल्युम डायग्राम
र इन्जिनियरिङमा के छ भने आइसबाट हामी सुरु गर्दैनौँ स्टिम बनाउनको लागि। हामी जेनरली के गर्छौँ भने वाटरलाई हिट गरेर स्टिम बनाउँछौँ। त्यसैले हामी आइस पोर्सनलाई छोडिदिन्छौँ, त्यो पोर्सनलाई डिस्कस गर्दैनौँ। ओन्ली वाटर र भेपर दुईटालाई हामी कन्सिडर गर्छौँ। यसमा हामी हेर्दाखेरि देख्छौँ भने यहाँ हेरौँ पिभी डायग्राममा एसी यो जुन कर्भ छ, एसी कर्भलाई हामी स्याचुरेटेड लिक्विड कर्भ और लाइन पनि भन्छौँ। यसलाई स्याचुरेटेड लिक्विड कर्भ पनि भन्छौँ र कसैकोले स्याचुरेटेड लिक्विड लाइन पनि भन्छ। र यो रिजनको लेफ्टमा जुन यो रिजन छ, यो कर्भको लेफ्टमा जुन रिजन छ, यो रिजनमा सब्स्टान्स लिक्विड फर्ममा हुन्छ। यहाँ एलले डिनोट गरिरहेको छु, यहाँ लेखिरहेको छु लिक्विड रिजन। र यो लिक्विड के हुन्छ भने लिक्विड यो रिजनको लिक्विडलाई हामी सब कोल्ड लिक्विड पनि भन्छौँ। सब कोल्ड लिक्विड किन भन्छ भने यसको एक्चुअल टेम्परेचर यो रिजन भएको लिक्विडको एक्चुअल टेम्परेचर थ्योरेटिकल टेम्परेचर भन्दा कम हुन्छ। That's why the liquid in this region is called subcooled liquid. Similarly, pressure, यो region को pressure, यो region को liquid को pressure, actual pressure theoretical भन्दा बढी हुन्छ। त्यो भएर यो रिजनलाई compressed region पनि भनिन्छ र यहाँको लिक्विडलाई compressed liquid पनि भन्छ। भने दुईटा कुरा छ, लिक्विड रिजन पनि भन्छ, सबकुल्ड रिजन पनि भनिन्छ र कम्प्रेस्ड लिक्विड रिजन पनि भनिन्छ। यहाँ लिक्विड फर्ममा भएकोले लिक्विड रिजन भन्ने हो, तर सब्स्टान्स यहाँको लिक्विड जुन छ त्यसको एक्चुअल टेम्परेचर थ्योरेटिकल भन्दा कम भएकोले यसलाई सबकुल्ड लिक्विड पनि भनिन्छ र यो रिजनलाई सबकुल्ड लिक्विड रिजन पनि भनिन्छ। त्यस्तै यहाँको एक्चुअल प्रेसर थ्योरेटिकल प्रेसर भन्दा बढी भएकोले यो रिजनलाई कम्प्रेस्ड रिजन पनि भनिन्छ र यहाँको लिक्विडलाई कम्प्रेस्ड लिक्विड पनि भनिन्छ। अब यो कर्भ एसी कर्भको राइटतिर सब्स्टान्स दुईटा फेजमा हुन्छ, लिक्विड र भेपरको मिक्सचर हुन्छ। र त्यो डिस्कस गर्नुभन्दा पहिला हामी एनदर कर्भ लियौँ, बीसी कर्भ। यो बीसी कर्भलाई हामी स्याचुरेटेड भेपर कर्भ भन्छौँ या स्याचुरेटेड भेपर लाइन भन्छौँ। अब स्याचुरेटेड किन भन्छौँ पछि हामी डिस्कस गर्छौँ, अहिले जस्ट बुझौँ स्याचुरेटेड भेपर कर्भ या भेपर लाइन भन्छ। यो कर्भको राइटतिर सब्स्टान्स भेपर फर्ममा हुन्छ, त्यसैले यसलाई भेपर रिजन पनि भनिन्छ। र यो दुईटै कर्भ सी पोइन्टमा मिट हुन्छ, जसलाई क्रिटिकल पोइन्ट भनिन्छ। अब फेरि आउँ हामी एसी कर्भ र बीसी कर्भको बीचको रिजनको। यानी यो बीचको रिजनमा सब्स्टान्स लिक्विड र भेपर फर्ममा हुन्छ, त्यसैले यसलाई टु फेज रिजन भनिन्छ। अब एउटा कुनै एक्जाम्पल लिँदाखेरि जस्तो के भन्छ, एसी कर्भको कुरा गर्दाखेरि एसी कर्भलाई स्याचुरेटेड लिक्विड कर्भ किन भन्नु, किनभने यो कर्भको एनी पोइन्ट हामी लिदियो भने, कुनै पोइन्ट यो कर्भमा लिदियो भने सब्स्टान्स स्याचुरेटेड स्टेटमा हुन्छ। स्याचुरेटेड स्टेट भनेको जहाँबाट सब्स्टान्स फेज चेन्ज गर्छ। जस्तो यो लिक्विड रिजनमा छ अनि यसलाई हिट गर्दै गयो भने एउटा प्रेसरमा भने एउटा स्टेट आउँछ जहाँबाट के हुन्छ भने त्यो लिक्विड जस्ट स्टार्ट गर्छ भेपरमा चेन्ज हुन्छ भने त्यो स्टेटलाई हामी स्याचुरेसन स्टेट भन्छौँ।
त्यस्तै एनदर प्रेसरमा हामी हिट गर्यो भने एउटा स्टेट आउँछ जहाँबाट यो लिक्विड के हुन्छ भने भेपरमा चेन्ज हुन सुरु गर्छ भने एनदर यो स्टेट भयो स्याचुरेसन स्टेट। यसरी हामी डिफ्रेन्ट प्रेसरको लागि प्रेसर लिदियो भने डिफ्रेन्ट प्रेसरमा के हुन्छ भने नम्बर अफ हामी स्टेट्स पाउँछौँ स्याचुरेसन स्टेट, र सबै स्टेटलाई जोडेर यो बनाएको कर्व हो। यसको लागि कुनै म्याथमेटिकल एक्सप्रेसन छैन, यो एक्सपेरिमेन्टबाट आएको हो। जस्तो यो प्रेसरमा गर्दा यो यहाँ एउटा स्याचुरेसन पोइन्ट आयो, अनदर प्रेसरमा यहाँ आयो भने नम्बर अफ प्रेसर लिएर यो बनाएको कर्व हो। र नम्बर अफ प्रेसरमा सब्स्टान्सलाई हिट गर्दाखेरि लिक्विड हिट गर्दाखेरि जुन आएको छ स्याचुरेसन स्टेट सबै स्याचुरेसन लिक्विड स्टेटलाई जोड्दै गरेर यो बनाएको कर्व। त्यसैले यो कर्वलाई के भन्छ भने स्याचुरेटेड लिक्विड कर्व और लाइन भनिन्छ। स्याचुरेटेड लिक्विड कर्व किन भने एट एनी पोइन्ट अन दिस कर्व द सब्स्टान्स इज एट स्याचुरेसन स्टेट। र त्यो स्याचुरेसन स्टेटलाई हामी के भन्छौँ भने इट इज स्याचुरेटेड लिक्विड स्टेट। फर एक्जाम्पल यो पोइन्ट लियो, यहाँ के हुन्छ सब्स्टान्स एटमोस्फेरिक प्रेसर नै कन्सिडर गर्यो भने एटमोस्फेरिक प्रेसरमा वाटरलाई हिट गर्यो भने 100 डिग्री सेल्सियसमा वाटर जस्ट स्टार्ट गर्छ बोइल हुनलाई, भन्नाले स्टिममा कन्भर्ट हुन्छ भने यो 100 डिग्री यहाँको टेम्परेचर के हुन्छ स्याचुरेसन टेम्परेचर हुन्छ। र यसको करस्पोन्डिङ प्रेसर जुन प्रेसरमा यो स्टेट फाइन्ड आउट भयो त्यो प्रेसरलाई स्याचुरेसन प्रेसर भन्छौँ र यहाँको टेम्परेचरलाई स्याचुरेसन टेम्परेचर भन्छ। भने स्याचुरेसन स्टेट इज दैट स्टेट फ्रम वेयर द सब्स्टान्स जस्ट स्टार्ट टू चेन्ज इट्स फेज। फर एक्जाम्पल यो स्टेटमा के भने सब्स्टान्स के हुन्छ भने लिक्विडबाट भेपरमा चेन्ज हुन सुरु गर्छ भने इट इज स्याचुरेटेड विथ रेस्पेक्ट टू भेपर। किनभने यो स्टेटबाट सब्स्टान्स जस्ट स्टार्ट गर्छ अपन हिटिङ टू भेपर चेन्ज हुन सुरु गर्छ भने इट इज स्याचुरेटेड विथ रेस्पेक्ट टू भेपर। त्यस्तै अब यो यसलाई हिट गर्दै गयो भने बिस्तारै के हुन्छ भने वाटर भेपरमा कन्भर्ट हुँदै जान्छ। यहाँ आयो भने केही वाटर भेपरमा चेन्ज हुन्छ, त्यसपछि यहाँ आयो भने अलि बढी वाटर भेपरमा चेन्ज हुन्छ। त्यस्तै जसरी हामी हिट सप्लाई गर्दै जान्छौँ मोर एन्ड मोर वाटर इज कन्भर्टेड इन्टु स्टिम। र एउटा स्टेट आउँछ जहाँ टोटल वाटर के हुन्छ भने स्टिममा कन्भर्ट भइसक्छ, त्यहाँ कुनै वाटर पार्टिकल हुँदैन भने टोटल्ली ड्राई स्टिम हुन जान्छ। र त्यहाँबाट हामीले फेरि फर्दर हिट सप्लाई गर्यो भने अब टेम्परेचर इन्क्रिज हुन्छ भने द्याट स्टेट इज कल्ड अगेन स्याचुरेटेड स्टेट। एन्ड यो स्टेटलाई हामी के भन्छौँ भने इट इज स्याचुरेटेड भेपर स्टेट। किन भन्छौँ भेपर स्याचुरेटेड किनभने अब यहाँबाट यो स्टेटमा पुगिसकेपछि हामीले यसलाई कुल गर्न सुरु गऱ्यो या त्यसबाट हिट रिमुभ गर्न सुरु गऱ्यो भने इट जस्ट स्टार्ट टू कन्डेन्स इन्टु लिक्विड। सो इट इज स्याचुरेटेड विथ रेस्पेक्ट टू लिक्विड। यो स्टेट जो स्याचुरेटेड भेपर स्टेट छ एन्ड इट इज स्याचुरेटेड विथ रेस्पेक्ट टू लिक्विड। र दुईटै स्टेट चाहिँ स्याचुरेसन स्टेट हो, यो पनि र यो पनि, बट इट इज स्याचुरेटेड लिक्विड स्टेट एन्ड दिस इज स्याचुरेटेड भेपर स्टेट। अब फर्दर हामीले हिटिङ गर्न सुरु गऱ्यो भने अब के हुन्छ भने यसको टेम्परेचर इन्क्रिज हुँदै जान्छ अनि यसको भोल्युम पनि इन्क्रिज हुन्छ, टेम्परेचर पनि इन्क्रिज हुन्छ र स्याचुरेसन भन्दा बढी हिट सप्लाई गरिदिएकोले यसलाई हामी के भन्छौँ भने सुपर हिटेड भएको। र यो रिजन जुन भेपर रिजन छ त्यसलाई हामी सुपर हिटेड रिजन पनि भन्छौँ किनभने स्याचुरेसन भन्दा पनि बढी यसमा हिट सप्लाई गरेर यसलाई हिट गर्छ भने इट इज सुपर हिटेड। अनि यो सुपर हिटेड रिजन भयो र यो बिचको रिजन चाहिँ टु फेज रिजन भइहाल्यो
र यो एसी कर्वको लेफ्टको रिजनलाई हामी लिक्विड रिजन भन्यौं, यो बीसी कर्वको राइटको रिजनलाई हामीले भेपर रिजन भन्यौं या सुपरहिटेड रिजन भन्यौं। दुईटै कर्व जुन मिट हुन्छ सीमा यसलाई क्रिटिकल पोइन्ट भन्छ। अब एउटा के गरौँ भने यसमा बुझ्नुपर्ने कुरा, मानौ हामीले यो प्रेसरमा हिट गर्यो भने यहाँ लिक्विड थियो सैचुरेशन स्टेट, अगेन यो सैचुरेशन स्टेट छ, लिक्विड केमा चेन्ज भइरहेछ स्टीम, र यो स्टीममा चेन्ज हुँदा हुँदै जसरी हिट सप्लाई गर्छौं लिक्विड चाहिँ स्टीममा कन्भर्ट हुँदै गइरहेछ र यो स्टेटमा गएपछि कम्प्लिटली लिक्विड स्टीममा चेन्ज भयो, भेपरमा चेन्ज भयो, यसलाई ड्राई भेपर भन्छौं यहाँ, र इट इज ड्राई सैचुरेटेड भेपर एन्ड एट दिस स्टेट द सब्सटेंस इज सैचुरेटेड लिक्विड स्टेट। अब यो प्रेसर भन्दै यो प्रेसरको लाइन होरिजेन्टल लाइन हुन्छ, प्रेसर बढाइदियो समवरी यता, यहाँ हामीले प्रेसर बढायो भने हेरौँ त यो टु फेज रिजनको यो कम हुँदै गइरहेछ, जसरी हामी प्रेसर बढाउँछौं टु फेज रिजन कम हुँदै गइरहेछ, जसरी प्रेसर हामी डिक्रिज गर्यो भने यो टु फेज रिजन बढी छ, भन्नाले यो लिक्विडलाई भेपरमा कन्भर्ट हुनलाई बढी टाइम लाग्छ, र जसरी प्रेसर हामी बढाइरहेछौं यो टु फेज रिजन कम हुँदै जान्छ, र एउटा यो प्रेसर आउँछ जहाँ के भयो भने यो सी पोइन्टमा आएपछि एउटा प्रेसर जहाँ के हुन्छ भने डाइरेक्ट लिक्विड चाहिँ भेपरमा चेन्ज हुन्छ, त्यहाँ दुईटा यो लुप हुँदैन, यो दुईटा फेजको टु फेज रिजन हुँदैन, यो यहाँ आएर डाइरेक्ट लिक्विड चाहिँ भेपरमा चेन्ज हुन्छ, त्यसलाई हामी क्रिटिकल पोइन्ट भन्छौँ। भने क्रिटिकल पोइन्ट इज द पोइन्ट फ्रम वेयर द लिक्विड इज डाइरेक्टली कन्भर्टेड इन्टु स्टीम एन्ड देयर इज नो टु फेज रिजन। अब यसमा हामी अर्को पनि कुरा गरौँला, यसमा यो पीवी डायग्राम धेरै इम्पोर्टेन्ट छ, यो बुझ्यो भने थर्मोडायनामिक्स को थर्ड च्याप्टरको सिम्पल कम्प्रेसिबल सब्सटेन्सको टोटल न्युमेरिकलहरु सल्भ गर्न सकिन्छ। अब यहाँ हेर्नु एसी कर्वमा, एसी कर्व यहाँ सब्सटेन्स के छ भने लिक्विड स्टेटमा छ, र यसमा जसरी हामी हिट सप्लाई गर्छौं अब फेज चेन्ज हुन्छ भने त्यो भएर यसको सैचुरेटेड लिक्विड कर्व नाम दियौं, र यहाँ वाटर पार्टिकल छैन, टोटल यहाँ भेपर पार्टिकल छैन, टोटली 100% वाटर छ यहाँ, त्यसैले यहाँ के हुन्छ भने x को भ्यालु 0 हुन्छ, र x भनेको के हो भने इट इज ड्राइनेस फ्र्याक्सन, ड्राइनेस फ्र्याक्सन। फर इक्जाम्पल यो कुनै यहाँ एनदर कर्व यहाँ देखाइरहेको छु, बीचमा डटेड लाइनको कर्व देखाइरहेको छु, यसमा x को भ्यालु 0.1 लिइरहेको छ, यहाँ x को भ्यालु 0.1 छ। यो भन्नाले के बुझिन्छ भने ड्राइनेस फ्र्याक्सन भनेको मास अफ ड्राई भेपर टु टोटल मास, मास अफ ड्राई भेपर टु टोटल मास भनेको मास अफ लिक्विड प्लस मास अफ भेपर। फर इक्जाम्पल यो पोइन्ट लिउँ, यहाँ के छ भने टोटली लिक्विड छ, र यहाँ आइसकेपछि केही त लिक्विड भेपरमा कन्भर्ट भएको छ, केही मास त भेपरमा कन्भर्ट भएको छ, यहाँदेखि यहाँसम्मको जुन मास चाहिँ भेपरमा कन्भर्ट भएको छ त्यो मासलाई एमजी ले डिनोट गर्छ, र बाँकी जुन मास लिक्विड छ त्यसलाई एमएफ ले डिनोट गर्छ। भने एमजी बाई एमएफ प्लस एमजी इज ड्राइनेस फ्र्याक्सन, यसलाई क्वालिटी पनि भन्छ। जस्तो यो पोइन्टमा x को भ्यालु 0.1 छ भने हामी के भन्छौं भने 1 केजी टोटल मासमा 0.1 केजी भेपर बनेको छ, बाँकी 0.9 केजी लिक्विड नै छ। त्यस्तै यो पोइन्टहरु यहाँ x को भ्यालु कति छ भने 0.9 छ भने ड्राइनेस फ्र्याक्सन x को भ्यालु 0.9 छ।
यो भन्नाले के बुझिन्छ भने यो स्टेटमा आइसकेपछि यदि मास टोटल मासलाई हामी 1 केजी मान्छौँ भने 0.9 केजी चाहिँ भेपर छ र ओन्ली 0.1 केजी रिमेनिङ वाटर छ। अब यो सेचुरेटेड भेपर स्टेटमा आइसकेपछि टोटल लिक्विड चाहिँ केमा कन्भर्ट भयो, अब भेपरमा। भने यहाँ के छ भने टोटल मास भेपरमा छ, लिक्विड छैन। भने mg बाई mf प्लस mg गर्दाखेरि mf को भ्यालु 0 छ भने mg बाई mg भनेको 1 भइहाल्यो, भने x को भ्यालु 1 हुन्छ। र यो केसमा के हुन्छ भने ड्राइनेस फ्र्याक्सन जसलाई हामीले x ले डिनोट गर्छौं त्यो भनेको मास अफ ड्राई भेपर डिवाइड बाई मास अफ लिक्विड प्लस मास अफ ड्राई भेपर। भने यहाँ के भयो भने माथि मास अफ mg, अब mg को भ्यालु यहाँ 0 छ भने x को भ्यालु 0 हुन्छ। त्यस्तै यहाँ कर्वमा चाहिँ एउटा मात्र हामीले एउटा लाइन देखाएको छ, डटेड लाइन। यहाँ x को भ्यालु 0.1 र यो साइडमा x को भ्यालु 0.9। यस्ता चाहिँ नम्बर अफ लाइन हुन्छ। अर्को लाइन यहाँ हुन्छ डटेड लाइन जुन ड्राइनेस फ्र्याक्सनको लाइन हुन्छ। अर्को यहाँ पनि लाइन हुन्छ ड्राइनेस फ्र्याक्सनको लाइन हुन्छ। धेरै लाइन हुन्छ जहाँ x को भ्यालु 0.1, 0.2, 0.3, 0.4 गरेर 0.9 अनि यहाँ 1। भने x को भ्यालु कहाँदेखि 0 देखि 1 सम्म x को भ्यालु हुन्छ। र यो ड्राइनेस फ्र्याक्सनलाई हामी क्वालिटी लाइन पनि भन्छौँ। यो ड्राइनेस फ्र्याक्सनको जुन लाइन छ त्यसलाई क्वालिटी लाइन पनि भन्छौँ र ड्राइनेस फ्र्याक्सनलाई हामी क्वालिटी पनि भन्छौँ। भने स्टिमको भ्यालु जस्तो हामी इन्डस्ट्रीमा कुरा गर्दाखेरि एउटा इन्जिनियरले के भन्छ भने स्टिम प्रोडक्सन हुँदाखेरि के भन्छ, व्हाट इज द क्वालिटी अफ स्टिम। अनि त्यतिखेर भन्छ भने यो के भन्छ, इट इज x को भ्यालु कति छ भनेर सोध्छ भने इट इज 0.9 भन्यो भने त्यतिखेर हामी के बुझ्नु पर्यो भने 90% भेपर छ, 10% स्टिल लिक्विड नै छ स्टिममा। भने क्वालिटी भने बित्तिकै हामी 0 to 1 लिन्छौँ र x को भ्यालु माने 0.2 छ भने यसबाट के बुझिन्छ भने 20% भेपर बनिसकेको छ र 80% स्टिल लिक्विड नै छ। अब यहाँ क्रिटिकल पोइन्टको कुरा गरौँ। क्रिटिकल पोइन्ट फर वाटरको लागि यो क्रिटिकल पोइन्टको प्रेसर कति हुन्छ भने यो धेरै इम्पोर्टेन्ट हो। यो एक्जाममा यो भ्यालु दिएको हुँदैन न्युमेरिकलको लागि र हामीलाई थाहा हुनुपर्छ यो कुरा। वाटरको केसमा फर वाटर at critical point the pressure is 221.2 bar, temperature is 374.15 degrees Celsius and specific volume is 0.00317 cubic meter per kg। यो भ्यालु हामीलाई थाहा हुनुपर्छ। भने यस्तै हामी टिभी डायग्राम पनि एक्सप्लेन गर्न सक्छौं। र यहाँ हेरौँ सेचुरेसनको स्टेटको लागि हामीले जुन कुरा एक्सप्लेन गर्यौं, अ सेचुरेसन स्टेट इज द स्टेट फ्रम व्हिच द चेन्ज अफ फेज अकर्स विदाउट चेन्ज अफ प्रेसर अर टेम्परेचर। त्यहाँ हामी हेर्यौं प्रेसर र टेम्परेचरमा कुनै चेन्ज नभइकन फेज चेन्ज हुन्छ भने त्यो स्टेटलाई हामी सेचुरेसन स्टेट भन्छौं। र यो फिगरमा हामी देख्यौं यो पोइन्ट जुन छ सेचुरेसन स्टेट। यहाँ हेरौँ यहाँबाट फेज चेन्ज हुँदाखेरि प्रेसर पनि उही छ र टेम्परेचर पनि हुन्छ। टेम्परेचरको कर्व यहाँ यो हुन्छ एउटा, यो जुन लाइन छ कन्स्ट्यान्ट टेम्परेचरको लाइन। यस्ता कर्व जुन हामी देख्छौँ यहाँ पनि छ कन्स्ट्यान्ट टेम्परेचरको। यो जुन कर्व छ कन्स्ट्यान्ट टेम्परेचरको कर्व। र हामीलाई थाहा छ पीवी डायग्राममा जति पनि होरिजेन्टल लाइन हुन्छ सबै प्रेसरको लाइन हुन्छ, जति पनि भर्टिकल लाइन हुन्छ त्यो कन्स्ट्यान्ट भोल्युमको लाइन हुन्छ। र जति पनि हामी यसो इन्क्लाइन लाइन देख्छौँ यता यो रिजनमा स्लाइटली इन्क्लाइन र कुनै कुनै बुकमा यसलाई भर्टिकल लाइन पनि देखाएको छ। त्योबाट कन्फ्युज नहुने, यो स्लाइट इन्क्लाइनेसन लाइन नै हुन्छ। र यो रिजनमा हेरौँ यो इन्क्लाइन छ भने टु फेज रिजनमा स्ट्रेट एन्ड होरिजोन्टल छ भन्नाले प्रेसर पनि चेन्ज छैन टेम्परेचर पनि चेन्ज छैन ड्युरिङ
फेज चेन्जेस। र जसरी यहाँबाट आउँछ भने प्रेसरको लाइन यो हो, तर टेम्परेचरको कर्व यसले जान्छ भनेको यो हो कन्स्ट्यान्ट टेम्परेचर लाइन। यो कर्वमा जहाँ पनि के हुन्छ, टेम्परेचरको भ्यालु एउटै हुन्छ। यस्तै नम्बर अफ कर्व हामी ड्र गर्न सक्छौँ। एउटा यो पनि भइहाल्यो, तर भने धेरै ड्र गर्यो भने कम्प्लिकेटेड हुन जान्छ। अब स्याचुरेसन स्टेट भनेको त्यो स्टेट जहाँबाट फेज जस्ट स्टार्ट हुन्छ चेन्ज हुनलाई, र त्यतिखेर के हुन्छ, प्रेसर र टेम्परेचरमा कुनै चेन्ज आउँदैन। एक कुरा, अ saturation state is that from which solid is changed into liquid state at constant temperature and pressure. Similarly, a saturation liquid state is that from which liquid is either changed into solid or liquid is changed into vapor. दुईटै हुन सक्छ, लिक्विडबाट भेपर र भेपरबाट लिक्विड। A saturation vapor state is that from which vapor is condensed into liquid. मैले अलरेडी एक्सप्लेन गरिसकेँ। यो चाहिँ स्याचुरेटेड भेपर स्टेट छ। यहाँबाट हामीले हिट रिमुभ गर्यो भने यो कन्डेन्स हुन्छ लिक्विड। भने त्यो स्याचुरेटेड भेपर स्टेट हो जहाँबाट भेपर जस्ट स्टार्ट हुन्छ कन्डेन्स हुन लिक्विड। भने दुईटै स्टेट यो स्याचुरेसन हो, एउटा चाहिँ स्याचुरेटेड लिक्विड स्टेट, अर्को स्याचुरेटेड भेपर स्टेट। दुईटैको टेम्परेचर र प्रेसर सेम नै हुन्छ। अब क्वालिटीको बारेमा हामीले डिस्कस गरिसक्यो, त्यो पनि यहाँ फेरि हेरौँ। क्वालिटी कसलाई भन्यो भने ड्राइनेस फ्र्याक्सन जसलाई भन्यो, जसलाई अनदर नेम भन्छौँ क्वालिटी और ड्राइनेस फ्र्याक्सन पनि भन्छौँ। इट इज रेसियो अफ मास अफ ड्राई सेचुरेटेड भेपर टु मास अफ वेट भेपर containing dry saturated vapor. भने mass of liquid plus mass of vapor. It is mass of dry vapor and it is sum of the mass of liquid plus mass of dry vapor. So if mass of vapor लाई हामीले mg ले डिनोट गर्छौं र mass of liquid लाई mf ले डिनोट गर्छौं। कुनै कुनै बुकमा ml पनि भन्छ, कन्फ्युज नहुने। भने x is equal to mg by mf plus mg। यहाँ लेख दिया छ, क्वालिटी और ड्राइनेस फ्रैक्शन इज डिफाइंड एज रेशियो ऑफ मास ऑफ ड्राई सैचुरेटेड वेपर टू द मास ऑफ वेट वेपर कंटेनिंग ड्राई सैचुरेटेड। अब यहाँ हेरौँ, टोटल मास हामीले एक्जाम्पलमा लियौँ, 1 केजी मास लियौँ। इफ 1 केजी अफ वाटर भेपर मिक्सर छ भने त्यहाँ x केजी ड्राई भेपर छ भने 1 माइनस x केजी लिक्विड हुन्छ। Then x is called dryness fraction or quality of liquid vapor mixture. अब यहाँबाट हेरौँ एक्जाम्पलमा x को भ्यालु मानौ 0.8 छ। यहाँ x को भ्यालु 0.8 छ। यो टोटल मास भनेको 1 केजी लिइरहेको छ भने यो 1 भइहाल्यो। भने mg इज इक्वल टु 0.8 भन्नाले के बुझिन्छ भने x को भ्यालु जति छ दैट इज mg। इफ x को भ्यालु 0.8 छ भने हामीले के बुझ्नु पर्यो, यदि टोटल मास 1 केजी छ भने 0.8 केजी इज ड्राई भेपर, ओन्ली 0.2 केजी इज लिक्विड। त्यस्तै अर्को यो त ड्राइनेस फ्र्याक्सन जसलाई x ले डिनोट गर्छौं। अर्को क्वालिटी को लागि एउटा अर्को युज गरिन्छ मोइस्चर फ्र्याक्सन जसलाई y ले डिनोट गरिन्छ। र त्यो चाहिँ यसको उल्टो हामी लिन्छौं। यो के हुन्छ, रेशियो अफ मास अफ लिक्विड टु टोटल मास, दैट इज mf प्लस mf डिवाइड बाई mf प्लस mg। यसको उल्टो लिन्छौं। यहाँ ड्राई भेपर लिन्छ भने यहाँ लिक्विड को मास लिन्छ। भने liquid fraction or moisture fraction is defined by ratio of mass of liquid to the mass of liquid and mass of vapor. भने यहाँ लिक्विड को टर्ममा लियो भने मास अफ लिक्विड को टर्ममा लियो भने यसलाई मोइस्चर फ्र्याक्सन भन्ने, भेपर को टर्ममा यहाँ लियो भने यसलाई ड्राइनेस फ्र्याक्सन। अब यो नतर के छ भने टिभी डायग्राम, सिमिलर एक्सप्लेनेसन यसको लागि छ। जसरी हामीले पीवी डायग्रामलाई एक्सप्लेन गर्यौं त्यस्तै नै टिभी डायग्रामलाई एक्सप्लेन गरिन्छ। हेरौँ,
यो एसी कर्भ छ, यसमा पनि यसलाई पनि स्याचुरेटेड लिक्विड लाइन भन्यो। त्यस्तै बीसी कर्भ छ, इट इज स्याचुरेटेड भेपर लाइन छ। र दुईटै कर्भ मिट गर्छ सीमा, क्रिटिकल पोइन्ट। र दुईटै कर्भको बीचको रिजनलाई हामी टु फेज रिजन भन्छौँ। र यो एसी कर्भको एनी पोइन्टमा सब्स्टान्स स्याचुरेटेड स्टेटमा हुन्छ, त्यो पनि स्याचुरेटेड लिक्विड स्टेटमा हुन्छ। र त्यहाँको टेम्परेचरलाई स्याचुरेसन टेम्परेचर भन्छौँ, र त्यहाँको प्रेसरलाई स्याचुरेसन प्रेसर। त्यस्तै यो के छ भने स्याचुरेटेड भेपर कर्भ हो। र यहाँ कुनै पोइन्ट लियो भने, यहाँ नम्बर अफ पोइन्टमा कुनै पोइन्ट लियो भने त्यहाँ के हुन्छ भने सब्स्टान्स स्याचुरेटेड भेपर स्टेटमा हुन्छ। र त्यो स्टेटबाट हिट रिमुभ गर्यो भने सब्स्टान्स कुल हुन्छ र त्यो कन्डेन्स हुन्छ लिक्विड। भने यो एनी पोइन्ट अन बीसी कर्भ इज स्याचुरेटेड भेपर स्टेट। स्याचुरेटेड भेपर स्टेट किन भन्यो भने इट इज स्याचुरेटेड विथ रेस्पेक्ट टु लिक्विड। र यो कर्भमा एनी स्टेटलाई हामी स्याचुरेटेड लिक्विड स्टेट किन भन्यो भने इट इज स्याचुरेटेड विथ रेस्पेक्ट टु भेपर, बिकज फ्रम द्याट पोइन्ट जस्ट स्टार्ट टु चेन्ज इन्टु भेपर। भने सिमिलर एक्सप्लेनेसन एज पिभी डायग्राम। टिभी डायग्राम हो, ओन्ली कर्भको डिफरेन्स छ यहाँ। यसमा जति होरिजेन्टल लाइनहरू हुन्छ जो कन्स्ट्यान्ट टेम्परेचरको लाइन हुन्छ, र जति पनि भर्टिकल लाइन हुन्छ कन्स्ट्यान्ट भोल्युमको लाइन हुन्छ, जुन चाहिँ यहाँ ड्रो गरेको छैन। तर भने प्रेसरको लाइन हेर्दाखेरि यहाँ हेरौँ, एउटा लाइन ड्रो गरिदिएको छु। यो लिक्विड रिजनमा यो जीदेखि एफसम्मको यो कर्भ हो। कुनै कुनै बुकमा यो स्ट्रेट लाइन देखाएको हुन्छ, तर एक्चुअली इट इज कर्भ, नट स्ट्रेट लाइन। सो यो के हुन्छ भने लिक्विड रिजनमा यो कर्भ लाइन हुन्छ, टु फेज रिजनमा यो स्ट्रेट एन्ड होरिजेन्टल लाइन हुन्छ, र फेरि भेपर रिजनमा गएपछि यो कर्भ नै हुन्छ। भने यो के भयो भने कन्स्ट्यान्ट प्रेसरको लाइन हुन्छ। अरू बाँकी एक्सप्लेनेसन एज पिभी डायग्राम नै हुन्छ। यो चाहिँ पिटी डायग्राम हो, प्रेसर एन्ड टेम्परेचर डायग्राम। यो दुईटा कर्भ बनाएको छु। एउटा कसको लागि भने सब्स्टान्स द्याट एक्सपान्ड्स अन फ्रिजिङ, जस्तो वाटरको केस लियो। फ्रिज गर्दाखेरि त्यो सब्स्टान्स एक्सपान्ड हुन्छ, या त्यसलाई सलिडबाट लिक्विडमा कन्भर्ट गर्दाखेरि भोल्युम डिक्रिज हुन्छ, या लिक्विडबाट सलिडमा गर्दाखेरि फ्रिज गर्दा भोल्युम बढिरहेछ, द्याट इज एक्सपान्ड। यो वाटरको केसको लागि। यो चाहिँ अदर सब्स्टान्स जुन चाहिँ सलिडलाई लिक्विड गर्दाखेरि भोल्युम बढ्छ, या लिक्विडलाई सलिडमा गर्दाखेरि भोल्युम डिक्रिज हुन्छ, त्यसको लागि यो। अब यसमा ओन्ली हामी के एक्सप्लेन गर्ने भने यो रिजन जुन छ, हेरौँ तीनटा कर्भ देखाएको छु। ओए इट इज सब्लिमेसन कर्भ, another AB it is fusion curve, and AC it is vaporization curve. तीनटा कर्भ चाहिँ मिट भइरहेछ A मा, and it is called triple point where three state exists. तीनटै स्टेट यहाँ हुन्छ, सलिड, लिक्विड र भेपर। यहाँबाट हामी हेर्दाखेरि के देख्छौँ भने कुनै सलिडलाई कुनै प्रेसरबाट हिट गर्न सुरु गर्यो भने यो यसको टेम्परेचर बढ्दै जान्छ र एउटा स्टेट आउँछ जहाँबाट के हुन्छ भने सब्स्टान्स डाइरेक्ट सलिडबाट भेपरमा कन्भर्ट हुन्छ। लोअर प्रेसर डाइरेक्ट सलिडबाट भेपरमा कन्भर्ट हुन्छ, र जसरी प्रेसर हामी बढाउँदै जान्छौँ एउटा स्टेट आउँछ जहाँ तीनटै फेज को एक्जिस्ट हुन्छ, त्यसलाई ट्रिपल पोइन्ट भन्यो। अब यसको प्रेसर बढाइदियो भने फेरि सलिडबाट लिक्विडमा कन्भर्ट हुन्छ, यो रिजनमा सलिडमा हुन्छ, र यहाँ आइसकेपछि सब्स्टान्स के हुन्छ मेल्ट हुन सुरु गर्छ यो स्टेटबाट। त्यो भएर यो कर्भ जुन बनेको छ त्यसलाई फ्युजन कर्भ भन्छ। यहाँबाट सलिड के हुन्छ मेल्ट हुँदै लिक्विडमा जान्छ, र जसरी हामीले हिट सप्लाई गर्दै गयो भने त्यसको लिक्विड टोटली लिक्विड यो के हुन्छ भने यसको टेम्परेचर बढ्दै जान्छ, र यहाँ आइसकेपछि यो स्याचुरेसन टेम्परेचरमा पुग्छ। फेरि यसलाई हिट गर्यो भने अब भेपरमा कन्भर्ट हुन्छ।
त्यो लिक्विड चाहिँ भेपरमा चेन्ज हुन्छ। भने प्रेसर जसरी बढाउँदै गयो भने सलिडबाट लिक्विड, लिक्विडबाट भेपर हुन्छ। र लोवर प्रेसरमा के भयो भने डाइरेक्ट सलिडबाट भेपरमा कन्भर्ट हुन्छ। र यो लिक्विड रिजन हो जुन हामीले डिस्कस गर्यो, सब कोल्ड रिजन। यहाँ देखाइरहेको छु वान स्टेट। यहाँ वान स्टेटमा के छ भने यो पिटी डायग्रामको इम्पोर्टेन्ट के छ भने यही इम्पोर्टेन्ट छ कि यहाँ हामीले सब कोल्ड र कम्प्रेस्ड लिक्विडको कुरा गर्छौँ। वान स्टेट कुनै लियो भने नेचुरली जति पनि हामी कहाँ लिक्विड एभाइलेबल छ सबै लिक्विडहरू सब कोल्ड या कम्प्रेस्ड लिक्विड नै हुन्छ। जो हामी कहाँ नेचुरली वाटर एभाइलेबल जुन छ त्यो वाटर के छ भने सब कोल्ड वाटर हुन्छ या कम्प्रेस्ड वाटर हुन्छ। भने यहाँको लिक्विड जुन छ त्यो नेचुरली एभाइलेबल लिक्विड हामी मान्यो भने यहाँको यो वान स्टेटमा जुन एक्चुअल टेम्परेचर हुन्छ यो लिक्विडको थ्योरेटिकल टेम्परेचर भन्दा कम हुन्छ। त्यो भएर यसलाई सब कोल्ड लिक्विड भनिन्छ। नेचुरली एभाइलेबल जति पनि लिक्विड छ द्याट आर सब कोल्ड लिक्विड। किन सबै के छन् भने सब कोल्ड छ। र एक्चुअल प्रेसर के हुन्छ भने यहाँको थ्योरेटिकल भन्दा फेरि बढी हुन्छ। त्यसैले यहाँको लिक्विडलाई कम्प्रेस्ड लिक्विड भन्छ। र नेचुरली एभाइलेबलको लिक्विडहरू सबै कम्प्रेस्ड लिक्विड छ। सिमिलर यहाँ पनि एक्सप्लेनेसन छ। ओन्ली के छ भने यहाँ कर्डको डिफरेन्स छ। यो कर्ड कसको लागि हो भने सब्सटेन्स द्याट कन्ट्र्याक्ट्स अपन फ्रिजिङ, जुन चाहिँ लिक्विडबाट सलिडमा कन्भर्ट हुँदाखेरि भोल्युम डिक्रिज हुन्छ त्यसको लागि यो फिगर हो। र जुन चाहिँ लिक्विडबाट सलिडमा कन्भर्ट हुँदाखेरि भोल्युम बढ्छ त्यसको लागि फिगर हो। बाँकी एक्सप्लेनेसन सेम हो। त्यस्तै हामीले पीएस डायग्राम, यो चाहिँ पीएस डायग्राम चाहिँ जनरली रेफ्रिजरेसन एयर कन्डिसनिङमा युज गरिन्छ। र तिमीहरूको यो के हामीले कुरा गर्दाखेरि हाम्रो यो च्याप्टरमा चाहिँ खास गरेर आइयुको सिलेबसमा पीबी र टीबी डायग्राम नै इन्क्लुड छ। तर भने फर्दर हामी साइकलमा जाँदा च्याप्टरमा जाँदाखेरि हामीले यो सबै डायग्राम आवश्यक पर्ने हुन्छ। त्यो भएर जस्ट यसको कर्भहरूको बारेमा अलि जानिराखौँ। र यसमा के छ भने सिमिलर छ अरू कर्भ जस्तै। जस्तो एसी कर्भ के छ भने इट इज सेचुरेटेड लिक्विड कर्भ और लिक्विड लाइन पनि भनिन्छ। त्यस्तै बीसी कर्भ इज सेचुरेटेड भेपर कर्भ। र यो जति डटेड लाइन छ टु फेज रिजनमा ड्राइनेस फ्र्याक्सन लाइन या क्वालिटी लाइन भन्छ। यो दुईटै कर्भ चाहिँ मिट हुन्छ सीमा, क्रिटिकल पोइन्ट भइहाल्यो। यो बिचको रिजनलाई टु फेज रिजन भन्छ, सिमिलर टु पीबी एन्ड टीबी डायग्राम। र यसमा के छ भने प्रेसर इन्थाल्पी डायग्राम भएकोले जति पनि होरिजेन्टल लाइनहरू हुन्छ सबै कन्स्ट्यान्ट प्रेसरको लाइन हुन्छ। र जति पनि भर्टिकल लाइन हुन्छ सबै कन्स्ट्यान्ट इन्थाल्पीको लाइन हुन्छ। भने कन्स्ट्यान्ट टेम्परेचरको लाइन कस्तो हुन्छ भने यो लाइन छ, यो लिक्विड रिजनमा यो भर्टिकल लाइन हुन्छ, टु फेज रिजनमा होरिजेन्टल एन्ड स्ट्रेट लाइन हुन्छ। र यो भेपर रिजनमा फेरि यो कर्भ हुन्छ। यो कन्स्ट्यान्ट टेम्परेचरको लाइन हो। त्यस्तै अनदर लाइन यहाँ देखाएको छु कन्स्ट्यान्ट टेम्परेचरको लाइन यो। र यो कर्भ जुन यसरी यहाँ कन्स्ट्यान्ट टेम्परेचरबाट यो डार्क कर्भ जुन गएको छ यो कन्स्ट्यान्ट इन्ट्रोपी कर्भ हो। यस्तो कर्भ जति देख्छौँ सबै कन्स्ट्यान्ट इन्ट्रोपी कर्भ हुन्छ। र यो डटेड लाइन जुन भेपर रिजनमा हामी देख्छौँ यो चाहिँ कन्स्ट्यान्ट स्पेसिफिक भोल्युम लाइन छ। बाँकी एक्सप्लेनेसन सिमिलर टु पीबी डायग्राम छ। ओन्ली चाहिँ कर्भमा फरक छ। त्यो भएर हामीले के भने कर्भहरू बुझ्नुपर्छ। त्यस्तै अनदर टीएस डायग्राम हेरौँ। एक्सप्लेनेसन सिमिलर टु पीबी एन्ड टीबी डायग्राम। यसमा पनि हामीले एसी कर्भ सेचुरेटेड लिक्विड कर्भ हो। र यो कर्भको लेफ्टमा सब्सटेन्स लिक्विड फर्ममा हुन्छ र यसलाई लिक्विड रिजन भनिन्छ। त्यस्तै बीसी कर्भ भनेको सेचुरेटेड भेपर कर्भ हो या भेपर लाइन भन्छौँ। र यसको राइटतिर सब्सटेन्स भेपर फर्ममा हुन्छ र यो रिजनलाई भेपर रिजन भन्छौँ। दुईटै कर्भ मिट हुन्छ सीमा, एउटा क्रिटिकल पोइन्ट भन्छौँ। र यो दुईटै कर्भको बिचको रिजनलाई टु फेज रिजन भन्छौँ। यहाँ लिक्विड र भेपरको मिक्सचर हुन्छ। त्यस्तै ड्राइनेस फ्र्याक्सन या क्वालिटी लाइन डटेड लाइन यहाँ देखाइरहेछ। र यसमा चाहिँ
जति पनि हाम्रो यो हेरौँ यस्ता कर्व प्रेसरको लाइन पहिला हेरौँ, त्यस पछाडि हामी भोल्युमको लाइन हेरौँला। प्रेसरको लाइन के हुन्छ, टु फेज रिजनमा यो कर्व हुन्छ, फेरि सरी लिक्विड रिजनमा कर्व हुन्छ र टु फेज रिजनमा अरू जस्तै स्ट्रेट एन्ड होरिजेन्टल लाइन हुन्छ। भेपर रिजनमा अगेन इट इज कर्व। सो दिस इज अ कन्स्ट्यान्ट प्रेसर लाइन। एनदर लाइन यहाँ छ, हेरौँ लिक्विड रिजनमा कर्व छ, टु फेज रिजनमा स्ट्रेट एन्ड होरिजेन्टल छ, अनि भेपर रिजनमा अगेन इट इज कर्व, इट इज कन्स्ट्यान्ट प्रेसर लाइन। त्यस्तै स्पेसिफिक भोल्युमको लाइन हेऱ्यो भने यो डटेड लाइन जुन यो कर्व देख्छौँ त्यो सबै कन्स्ट्यान्ट स्पेसिफिक भोल्युम लाइन छ। र यहाँ कन्स्ट्यान्ट इन्थाल्पीको लाइन यसरी चाहिँ कर्व लाइनहरू जुन देखाएको छ यो सबै के छ भने कन्स्ट्यान्ट इन्थाल्पी लाइन छ। बाँकी सिमिलर एक्सप्लेनेसन हो पिभी डायग्राम जस्तै, ओन्ली कर्वमा चेन्ज आउँछ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। एनदर हामी हेरौँ एचएस डायग्राम, इन्थाल्पी एन्ड इन्ट्रोपी डायग्राम, यसलाई मोलियर डायग्राम पनि भनिन्छ। यो यसमा पनि सिमिलर हामी देख्छौँ। एसी कर्व जुन छ हेरौँ, यहाँ एसी स्याचुरेटेड लिक्विड कर्व हो, बीसी स्याचुरेटेड भेपर कर्व हो, दुईटै सीमा मिट हुन्छ, क्रिटिकल पोइन्ट हो। यो दुईटै कर्वको बीचको रिजनलाई टु फेज रिजन भन्छौँ। यसमा चाहिँ हामी डटेड लाइन यसरी देखाइरहेछौँ, सबै के छ भने क्वालिटी लाइन छ या ड्राइनेस फ्र्याक्सन लाइन छ। यसको लेफ्टमा लिक्विड हुन्छ, यो बीसी कर्वको राइटमा भेपर हुन्छ। अब यसमा चाहिँ कन्स्ट्यान्ट प्रेसरको लाइन कस्तो हुन्छ हेरौँ, लिक्विड रिजनमा यो कर्व हुन्छ र टु फेज रिजनमा के हुन्छ भने इन्क्लाइन हुन्छ बट स्ट्रेट हुन्छ, अनि फेरि भेपर रिजनमा गयो भने अगेन इट इज कर्व। सो दिस इज द कन्स्ट्यान्ट प्रेसर लाइन। कन्स्ट्यान्ट टेम्परेचर लाइन हेऱ्यौँ, यो प्रेसर लाइनबाट यसरी कर्व देखाइरहेछ, दिस इज कन्स्ट्यान्ट टेम्परेचर लाइन, दिस इज कन्स्ट्यान्ट टेम्परेचर लाइन, दिस इज कन्स्ट्यान्ट टेम्परेचर लाइन। अनि स्पेसिफिक भोल्युम लाइन हेरौँ, यो टु फेज रिजनमा देखाइरहेछ डटेड लाइन, यो डटेड लाइन, यो कर्वहरू जुन छ सबै कन्स्ट्यान्ट स्पेसिफिक भोल्युम लाइन भन्छौँ। भने यसरी चाहिँ हामी लाइनको कुरा गऱ्यौँ र एक्सप्लेनेसन सिमिलर टु पिभी डायग्राम र टिभी डायग्राम नै छ। अब यसमा हामीले एउटा कुरा के बुझ्नु पर्यो भने नोटेसनको कुरा लियौँ। यदि लिक्विड छ भने त्यसको भोल्युमलाई, जस्तो यो स्याचुरेटेड लिक्विड छ भने यहाँको यताको भ्यालुले इन्ट्रोपीको भ्यालु देखाउँछ भने यसलाई एसएफले डिनोट गर्छौँ, कुनै बुकमा एसएल पनि लेख्छ। भोल्युम छ भने भिएफ लेख्छौँ, इन्थाल्पी छ भने एचएफ लेख्छौँ, किनभने इट इज भ्यालु अफ ड्राई स्याचुरेटेड लिक्विड। जसले पनि ड्राई स्याचुरेटेड लिक्विडलाई हामी एफले डिनोट गर्छौँ, जस्तै इन्ट्रोपी छ भने एसएफ, भोल्युम छ भने भिएफ। त्यस्तै ड्राई स्याचुरेटेड भेपर छ भने त्यहाँको भोल्युमलाई भिजीले डिनोट गर्छौँ भने इन्ट्रोपी छ भने एसजीले डिनोट गर्छौँ। र टु फेज रिजनमा जुन यहाँदेखि यहाँसम्म जुन छ त्यहाँसम्मको इन्ट्रोपी छ भने एसएफजी भन्छौँ, इन्ट्रोपी अफ इभ्यापोरेसन भन्छौँ। त्यस्तै भोल्युम भएको भए यहाँदेखि यहाँसम्मको भोल्युमलाई भिएफजीले डिनोट गर्थ्यौँ, भोल्युम अफ इभ्यापोरेसन भन्छौँ नोटेसन। र यतापट्टिको भोल्युमलाई भी सुपरहिटेड भन्छौँ, इन्ट्रोपीलाई सुपरहिटेड इन्ट्रोपी भन्छौँ। त्यस्तै यतापट्टिको भ्यालुलाई हामी भोल्युम नै लियो भने हामी भोल्युम अफ सबकुल्ड लिक्विड भन्छौँ, टेम्परेचर लियो भने टेम्परेचर अफ सबकुल्ड लिक्विड भन्छौँ, इन्ट्रोपी नै लियो भने इन्ट्रोपी अफ सबकुल्ड लिक्विड भन्छौँ। यहाँको भ्यालुलाई हामी के भन्छौँ भने इन्ट्रोपी छ भने इट इज इन्ट्रोपी अफ स्याचुरेटेड लिक्विड, जसलाई एसएफले डिनोट गर्छौँ। यहाँको लिक्विडलाई हामीले के भन्छौँ भने इन्ट्रोपी, यहाँ त भेपर भन्छ 100% भने यहाँको भ्यालुलाई हामी के भन्छौँ भने जीले डिनोट गर्छौँ, किनभने यो ड्राई स्याचुरेटेड भेपर हो, त्यसलाई जीले डिनोट गर्छौँ भने इन्ट्रोपी छ भने एसजी भन्ने, भोल्युम छ भने भिजी भन्ने। र बिट्विन दिस टू को भोल्युम छ या इन्थाल्पी छ या इन्ट्रोपी छ, त्यसलाई हामी के भन्छौँ भने भोल्युम अफ इभ्यापोरेसन भिएफजी, इन्ट्रोपी छ भने इन्ट्रोपी अफ इभ्यापोरेसन एसएफजी, इन्थाल्पी छ भने इन्थाल्पी अफ इभ्यापोरेसन एचएफजीले डिनोट गर्छ।
भने यसरी हामी अब एउटा कुरा हामीले बुझ्नुपर्ने के कुरा छ भने अब यहाँको इन्थाल्पीको भ्यालु एचसिएफ हुन्छ, यहाँको भोल्युमको भ्यालु भिएफ हुन्छ। योभन्दा कम्ती भोल्युम छ भने यतातिर जान्छ। अनि हामी के भन्छौँ भने यदि भिएफ भन्दा कम भ्यालु छ भोल्युमको भने हामी के भन्छौँ, इट इज अफ कोल्ड लिक्विड। त्यस्तै यहाँको भोल्युमलाई हामीले भिजीले डिनोट गर्छौँ र कुनै हामीलाई गिभेन भोल्युम छ योभन्दा भिजी भन्दा बढी भ्यालु छ भने हामी के भन्छौँ भने त्यतिखेर हामी यो सुपर हिटेड लिक्विड स्टिम हो। किनभने स्याचुरेटेड भेपर भिजी को भोल्युम जति छ त्योभन्दा बढी भोल्युम छ भने सुपर हिटेड हुन जान्छ। र भिजी र भिएफ को दुईटै भ्यालुको बिचमा छ भने हामी के भन्छौँ भने यो टु फेज मिक्सचर छ भनेर हामी बुझ्छौँ। जुन कुरा हामीले न्युमेरिकलमा फ्रिक्वेन्टली युज गर्नुपर्ने हुन्छ, यो कुरा हामीले एकदमै राम्ररी बुझ्नुपर्ने हुन्छ। भने आज हामीले यति एचएस डायग्रामसम्म गऱ्यौँ। नेक्स्ट भिडियोमा हामीले स्टिम टेबल कसरी हेर्छौँ र कुन कन्डिसन आउँदाखेरि यो सब्स्टान्स सब कुल्ड हुन्छ, कुन कन्डिसन आउँदाखेरि सब्स्टान्स चाहिँ सुपर हिटेड हुन जान्छ र अहिले पनि हल्का डिस्कस गऱ्यौँ कुन कन्डिसनमा सब्स्टान्स चाहिँ इभ्यापोरेट टु फेज रिजनमा हुन्छ, त्यो पनि हामी डिस्कस गर्दै हामी यसको लागि स्टिम टेबल कसरी हेर्ने हो त्यसको बारेमा डिटेलमा हामी हेर्छौँ। त्यो भएर नेक्स्ट भिडियो त्यसको लागि हेर्ने हो। आजलाई यति नै। थ्याङ्क यू।